म अलिकति करण भाइको बारेमा भन्न चाहन्छु। उहाँ चाहिँ प्रपर्टी एन्टरप्रेन्योर हुनुहुन्छ र प्रोफेसन म्यानेजर पनि हुनुहुन्छ। म्युट गरिदिन्छु अनि तपाईँ अनम्युट गर्नुहोस् ल, एकचोटि बोल्नु मन लागेको। अनि करण भाइ अनम्युट गर्नुहोस् त तपाईँले। उहाँ चाहिँ प्रपर्टी एन्टरप्रेन्योर हुनुहुन्छ। उहाँ लन्डनबाट, उहाँको घर चाहिँ खास लन्डनमा हो। बाबाआमा लन्डन बस्नुहुन्छ, तर एज अ बिजनेसको सिलसिलामा लिभरपुलमा गएर चाहिँ उहाँले चाहिँ करिब 4 वर्ष जति भयो होला, उहाँले चाहिँ प्रपर्टीसँग डेभलपमेन्टहरू गरिराख्नु भएको छ, प्रोजेक्टहरू हेरिराख्नु भएको छ र क्लिनिङ म्यानेजर पनि उहाँले चाहिँ अहिले प्रपर्टी सम्बन्धी यसो छोटो केही भनिदिनु भन्ने अनुरोध गर्न चाहन्छु र तपाईँहरूको पछि क्वेसन हुन्छ, उहाँको प्रेजेन्टेसन पछि तपाईँहरूले सोध्न सक्नुहुन्छ है। हुन्छ, गो अन करण भाइ। नमस्कार सबैजनालाई। राम्रोसँग सुन्नु भएको छ होला के अरे? एकदम क्लियर सुन्नुहोस्। ओके, मान दाइले भनिहाल्नु भयो के अरे हैन, म चाहिँ सानोतिनो प्रपर्टीतिर इन्भेस्ट गर्छु हैन। सो मेरो म चाहिँ लिभरपुलतिर इन्भेस्ट गर्छु। सो बेसिकली जस्ट बाई टु लेटहरू, एचएमओहरू गर्छु। अब कतिजना मान्छेलाई त थाहै छ होला, आई डोन्ट नो हजुरहरू मात्रै प्रपर्टीको बारेमा इन्भेस्ट गर्नेहरू कोही हुनुहुन्छ, अथवा न्यू बिगिनर्स अथवा बिगिनर्सहरू कोही, कि अलरेडी गरिसक्नु भएको छ एक्सपिरियन्स वालाहरू? हरिकाजी दाइ हुनुहुन्छ, उहाँ चाहिँ हडर्सफिल्डमा गर्नुभएको छ, चिन्जान छ हैन? हरि अङ्कल चिन्छु। अनि अरू प्रायः जस्तो सबै नयाँ कि कुन लेभलमा हुनुहुन्छ हजुर प्रपर्टी सम्बन्धी? सबै नयाँ हामी चाहिँ हो। ओके ओके, त्यसो भए राम्रो हो। लाइक मैले चाहिँ यो कोर्स चाहिँ लाइक सेमिनार चाहिँ जस्ट नयाँकै लागि उस गरेको हो। सो होपफुल्ली हजुरहरूले चाहिँ बाई एन्ड अफ यो कोर्स पछि चाहिँ केही चाहिँ लानुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ हैन। जस्ट केही क्वेसनहरू छ भने नि जस्ट टाइप गर्दा हुन्छ हैन, च्याट बक्समा, अथवा जस्ट भन्दा हुन्छ, सोध्दा हुन्छ। जस्ट मैले चाहिँ सकेसम्म चाहिँ हेल्प गर्ने कोसिस गर्छु के। ओके दाइ, सेयर स्क्रिन यहाँ क्लिक हान्ने नि हुन्छ होला नि हैन? मिल्छ क्लिक गरेर नि हुन्छ। ओके, सबैजनाले स्क्रिन देख्नु भएको छ? देखेछ। ओके, सो या मैले चाहिँ सानो छोटो प्रेजेन्टेसन बनाएको छु हैन। सो होपफुल्ली हजुरहरूले बुझ्नुहुन्छ। लाइक सिम्पल, इजी टु अन्डरस्ट्यान्ड हैन, न्यू बिगिनरहरूको लागि। सो कम्प्लिकेटेड पनि छैन हैन। सो लाइक स्ट्रेट फरवर्ड वाला हो। सो जस्ट केही समस्या पर्यो भने जस्ट बेला बेलामा सोद्धा नि हुन्छ। जस्ट म स्लाइड सँगसँगै हजुरहरूको एन्सर पनि, क्वेसनहरूको एन्सर पनि उस गर्न सक्छु। सो ल सुरु गरिदिउँ है त। ल आज चाहिँ बेसिकली जस्ट सानो इन्ट्रो हुन्छ। म मेरो बारेमा सानो कुरा भन्छु, अनि त्यसपछि चाहिँ किन चाहिँ प्रपर्टीमा चाहिँ इन्भेस्ट गर्दा त राम्रो हुन्छ र स्ट्रेटेजीहरू, र अनि लास्टमा क्युएनए हुन्छ। सो अघि डाक्टर योगी दाइले पनि भन्नुभयो लाइक प्रपर्टी इज दि की हैन। अब प्रपर्टीमा इन्भेस्ट गर्नुभयो भने चाहिँ जस्ट घाटा चाहिँ खाँदैन, विच इज गुड हैन। सो जुनै पनि इन्भेस्टमेन्टमा, जुनै पनि कुरामा इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ देयर इज अलवेज अ रिस्क हैन। त्यो सेम प्रपर्टीमा नि त्यही हो हैन। तर त्यसको बारेमा चाहिँ अलिकति म चाहिँ जस्ट भन्दै जान्छु पछि। जस्ट अहिलेको स्क्रिनमा हेर्नुहुन्छ म चाहिँ मेरो चाहिँ इन्ट्रो सानो। जस्ट म चाहिँ मोटर स्पोर्ट्स इन्जिनियरिङमा डिग्री गरेको हो। सो ब्याक इन 2013 तिर। बट अभियसली त्यतिखेर चाहिँ अब काम सामले गर्दा चाहिँ त्यति सक्सेस भएन। अनि त्यसपछि म 2015 तिर चाहिँ प्रपर्टी सुरु गर्न थालेँ। 2015 देखि चाहिँ मेरो प्रपर्टी जर्नी सुरु भयो। अनि 16 मा चाहिँ फर्स्ट प्रपर्टी किने। अनि गर्दा गर्दा अहिले चाहिँ जस्ट 3टा प्रपर्टीसम्म चाहिँ भएछ। म चाहिँ प्रिटी मच ठुलो प्रोजेक्टहरू गर्छु, लाइक एचएमओ, हाउस अफ मल्टिपल अकुपेसन भन्छ। जस्ट अब हरिदाहरू कोही कोहीहरूलाई चाहिँ थाहा छ के अरे हैन। जस्ट नयाँहरूलाई चाहिँ अलिकति नेक्स्ट लेभल हो। जस्ट म चाहिँ प्रायः चाहिँ मेरो इन्भेस्टमेन्ट एरिया चाहिँ लिभरपुलतिर हुन्छ। किन भन्दा चाहिँ अब लिभरपुलमा चाहिँ सस्तो, घर पनि सस्तो पाउने, अनि प्लस एज अ म एक्लैले इन्भेस्ट गरेको हुँदा भन्दा चाहिँ लाइक मेरो इन्कम, स्यालेरी, बजेट अनुसार चाहिँ जस्ट लिभरपुल चाहिँ उस थियो, लाइक सबै सुइटेबल थियो क्या, लाइक फाइनेन्स वाइज। वेयरएज म लन्डन बेस हो हैन, तर लन्डनमा चाहिँ अब घरको भाउ एक्सपेन्सिभ भएको कारणले चाहिँ मेरो जब इन्कम स्यालेरी चाहिँ नभएर चाहिँ म चाहिँ माथितिर इन्भेस्ट गर्न पुगेको हो। त्यो द्याट्स द रिजन।
ओके ओके सो आज चाहिँ म के कुराको समरीमा चाहिँ के कभर गर्न गएको छौँ भने चाहिँ जस्ट मान्छेहरूले चाहिँ प्रपर्टीमा चाहिँ किन इन्भेस्ट गर्छ अनि चाहिँ किन चाहिँ प्रपर्टी चुज गर्ने ओभर ब्याङ्क इन्भेस्टमेन्टहरुमा आइसाहरुमा हैन अनि चाहिँ कसरी फर्स्ट घर किन्ने कसरी सेकेन्ड घर किन्ने फर्स्ट घरलाई राखेर हैन अनि चाहिँ त्यसपछि आउँछ अहिलेको नयाँ हट टपिक हैन आफ्नो नाममा किन्ने कि कम्पनीको नाममा किन्ने हैन सो या ओके सो मान्छेहरूले चाहिँ प्रपर्टीमा चाहिँ किन इन्भेस्ट गर्छ त हैन सो त्यो देख्नुहुन्छ हैन मेन कुरा भनेको चाहिँ फाइनान्शियल फ्रिडम हैन हजुर प्रपर्टीमा जहिले हजुरले जति इन्भेस्ट गर्नुभयो हैन 5-10 वर्षपछि चाहिँ त्यसको भाउ घरको भाउ डबल हुन्छ क्या सो इट्स लाइक त्यो ग्यारेन्टी नै हुन्छ हैन सो लाइक त्यस्तो उस भन्ने लाइक रिस्क भन्ने छैन क्या त्यसमा चाहिँ हैन अनि प्लस अर्को उस चाहिँ रिजन चाहिँ फ्यामिली टाइम हैन हजुरले प्रपर्टीमा इन्भेस्ट गर्नुभयो भने रेन्ट हजुर सुती पनि आउँछ रेन्ट हैन सो हजुरले के काम गर्न पर्दैन हैन हजुरले चाहिँ राइट टिम भयो भने चाहिँ सबै फुल्ली म्यानेज गर्न सकिन्छ हैन आफू चाहिँ घरमा बसी पनि इन्भेस्ट गर्न सकिन्छ हैन अब लन्डनको मान्छेहरूले माथि नर्थतिर पनि इन्भेस्ट गर्न सकिन्छ हैन तर राइट टिम हुनु पर्यो क्या राइट टिम भयो भने चाहिँ जस सबै म्यानेज गर्छ हैन अनि अर्को कुरा चाहिँ लेगेसी कुरा आउँछ हैन अब अनि लेगेसी ग्रोथ फ्रिडम लाइफस्टाइल हैन त्यो सबै पर्छ जुनै बिजनेसमा पनि अब लाइक त्यो इन्भल्भ हुन्छ हैन सो या यो उसले भन्छ हार्भ केयरले भन्छ लाइक डोन्ट वेट फर रियल इस्टेट हैन बाई रियल इस्टेट एन्ड वेट भन्छ क्या लाइक कहिले अब किनभने अहिलेको पेन्डेमिकमा हैन मान्छेहरूले कति कुरा चाहिँ के अरे अब उस होला जस्तो छ अब क्राइसिस होला जस्तो छ अब वेट गरौँ हैन अब त्यसपछि घर किन्ने हुन्छ पछि यो क्राइसिस भएपछि त्यसो गरेर कहिले पनि लाइक उस हुँदैन क्या लाइक अब प्रपर्टीमा इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ हजुरले चाहिँ राइट टाइम कहिले पनि हैन क्या त्यो हजुरले राइट टाइम कुद्न थाल्यो भने लाइक 5-10 वर्ष कुद्नुहुन्छ आखिरमा हजुर एउटै सेम ठाउँमा हुन्छ क्या हैन प्रपर्टी भनेको चाहिँ पहिला प्रपर्टी किन्ने अनि वेट गर्यो भने चाहिँ जस्ट त्यसको घरको भाउ एभ्री इयर 4 to 5% चाहिँ बढिरहेको हुन्छ क्या सो कहिले पनि जस्ट अब अरूले के गरेको छ है अरू लाइक मार्केट बुझ्ने यताउता गर्यो भने चाहिँ जस्ट त्यही हुन्छ क्या एक्सन लिनुपर्छ क्या प्रपर्टीमा चाहिँ एनिवे जुनै बिजनेसमा पनि एक्सन चाहिँ लिनै पर्छ क्या जस्ट थ्योरी हैन कि जस्ट एक्सन चाहिँ लिनुपर्छ हैन सो म त्यही भन्छु म जसले पनि इन्भेस्ट गर्छ भने चाहिँ जस्ट एजुकेसन चाहिँ हुनु पर्यो हैन क्या एजुकेसन भएपछि चाहिँ जस्ट एक्सन पनि लिनु पर्यो क्या अन द सेम टाइम या हजुरले यो ग्राफ हेर्नुहुन्छ हैन प्रपर्टी मार्केटको सिन्स 2000 देखि चाहिँ घरको भाउ चाहिँ बढिरहेकै छ क्या लाइक कहिले घटेको छैन जस तलमाथि हुन्छ हैन तर जस प्रपर्टी मार्केट भन्ने चाहिँ स्ट्रङै हुन्छ क्या हुन्छ नि 2023 सम्म नि स्टिल लाइक इन्क्रिज झन् अब चाहिँ यो पेन्डेमिक पछि चाहिँ जस घरको भाउ चाहिँ स्टिल बढ्नेवाला छ क्या हुन्छ नि स्पेसली लन्डन जस्तो ठाउँमा त अब बढेको घटेको त्यति मतलबै हुँदैन किन 5-6 लाखै हुन्छ हैन तर वेयरएज हजुरले आउट अफ लन्डन हेर्नु भयो भने चाहिँ प्रिटी मच घरको भाउ चाहिँ बढेकै छ क्या किन भन्दा चाहिँ लन्डनमा चाहिँ मान्छेहरूले चाहिँ एफोर्ड गर्न सक्दैन क्या आजकल सो के गर्दा ठिक अहिले चाहिँ पेन्डेमिकले गर्दा चाहिँ मान्छेहरू चाहिँ के भइरहेको छ भने चाहिँ कामहरूमा पनि वर्क फ्रम होम भइरहेको छ हैन सो त्यसो गर्दा चाहिँ मान्छेहरूले चाहिँ लन्डनमा चाहिँ काम गर्न 7 दिन आउनु परेन क्या कम्पनीहरूले त्यस्तो सुविधा गरिरहेको छ कति कम्पनीहरूमा त लागु पनि भइसकेको छ हैन सो गर्दा चाहिँ अब मान्छेहरूको हेबिट चाहिँ के हुन्छ भने नर्मल लाइफ चाहिँ के हुन्छ भने चाहिँ घरदेखि नै काम गर्नेवाला हुन्छ क्या घरदेखि लाइक हप्ताको 1-2 दिन मात्रै अफिस जाने हैन अनि प्रायः जसो 5 दिन घरदेखि काम गर्ने 4 दिन घरदेखि काम गर्ने नै त्यस्तो इन्भाइरोमेन्ट बनाइसकेको छ क्या अफिसहरूले कम्पनीहरूले हैन त्यस्तो हुनको कारणले गर्दा चाहिँ मान्छेहरू चाहिँ अहिले के सोचेको छ भने चाहिँ मान्छेहरूले चाहिँ लन्डनबाट चाहिँ बाहिर चाहिँ आउट अफ लन्डन चाहिँ घरहरू खोज्दैछ क्या त्यसो हुन कारणले चाहिँ घरहरूको प्राइस चाहिँ आउट अफ लन्डन चाहिँ बढिरहेको छ क्या हजुरले नोटिस पनि गर्नुहुन्छ होला हैन जस्ट विदिन M25 भित्र नै कति इन्क्रिज भइसकेको छ क्या हुन्छ नि कति मान्छेहरू चाहिँ आउट अफ लन्डनबाट बाहिर निस्किँदैछ अर्को मैले अघि भनिहालेँ हैन प्रपर्टी मान्छेहरूले चाहिँ किन पैसा चाहिँ ब्याङ्कमा राख्छ हैन अब कति एउटा रिजन चाहिँ अब प्रपर्टीमा इन्भेस्ट गर्ने आइडिया हुँदैन अथवा लाइक कहाँ इन्भेस्ट गर्ने भन्ने थाहा हुँदैन मान्छेहरूलाई हैन अनि अब मान्छेहरू चाहिँ एट द मोमेन्ट अहिले नेपाली कम्युनिटीमा चाहिँ के भइरहेछ भने मान्छेहरूले पैसा खाएर भाग्ने
त्यस्तो भएको कारणले चाहिँ अहिले ट्रस्ट इस्यु चाहिँ एकदम ठुलो भइरहेको छ सो सिटिमिति मान्छेहरूले चाहिँ अहिले चाहिँ नचिनेको मान्छेहरूलाई चाहिँ सिटिमिति इन्भेस्ट गर्दैन यहाँ सो त्यस्तो भएको कारणले चाहिँ मान्छेहरूले चाहिँ ब्याङ्कमा राख्नुको कारण अहिले त्यही छ अनि अब वेराज हजुरले चाहिँ अब राइट मान्छे समातेर राइट नेटवर्क गर्नुभयो रहेपछि राइट मान्छे चिनेपछि चाहिँ हजुरले चाहिँ अब प्रपर्टिज जस्तो कुरामा चाहिँ इन्भेस्ट गर्न सकिन्छ क्या अहिले युकेमा पनि धेरै थुप्रै निस्केको छ प्रपर्टीमा इन्भेस्ट गर्नेवालाहरू जस मैले 5-6 जना त मैले चिनेको छु हैन जसले चाहिँ प्रपर्टीमा इन्भेस्ट गर्छ हैन सो उनीहरुसँग चाहिँ नेटवर्क गर्नुभयो भने सोधबुझ गर्नुभयो भने चाहिँ उनीहरुले चाहिँ राइट एडभाइस दिन्छ हैन सो प्रपर्टीमा चाहिँ हाल्दा चाहिँ त्यति फरक चाहिँ पर्दैन जो ब्याङ्कमा राख्नुभन्दा हजुरले देख्नुहुन्छ हैन उसमा स्लाइडमा एउटा बाइ टु लेट हजुरले एउटा बाइ टु लेट किन्नुभयो भने मैले एक्जाम्पल दिइराखेको छु साइडमा त्यो 1 लाखको घर हो त्यो यो चाहिँ मैले चाहिँ आउट अफ लन्डनको एक्जाम्पल दिएको है अब इनसाइड लन्डन त प्रायः जसो मान्छेहरूले त्यति युज गर्न सक्दैन हैन सो त्यो भएर चाहिँ यो आउट अफ लन्डन यो चाहिँ मैले लिभरपुलको एक्जाम्पल दिएको लिभरपुलमा चाहिँ 1 लाखको घर किन्यो भने चाहिँ हजुरले चाहिँ 25,000 मात्रै डिपोजिट हाल्नुपर्छ सिम्पल एक्जाम्पल हैन अनि त्यो 25,000 डिपोजिट हाल्दा चाहिँ हजुरको मोर्गेज चाहिँ 190 जति तिर्नुपर्छ अनि 20 पाउन्ड चाहिँ इन्सुरेन्स अनि 48 पाउन्ड चाहिँ म्यानेजमेन्ट फी स्टेट एजेन्टलाई दिनुपर्छ त्यस्तो गर्दा चाहिँ रेन्ट चाहिँ लिभरपुलमा चाहिँ 1 लाखको घरको 1 लाखको घरमा चाहिँ लिभरपुलमा चाहिँ 600 जति रेन्ट आउँछ क्या महिनाको सो महिनाको 600 आएपछि सबै एक्सपेन्सेसहरू कट आउँदा चाहिँ हजुरको चाहिँ क्यास फ्लो महिनामा चाहिँ फाइदा चाहिँ 345 हुन्छ क्या सो हजुरले 25,000 इन्भेस्ट गर्नुभयो भने हजुरको एभ्री मन्थ चाहिँ 80 आउँछ क्या 345 भन्दा चाहिँ महिनाको चाहिँ 28% रिटर्न अफ इन्भेस्टमेन्ट हो क्या भनेपछि सो विच इज गुड के लाइक हुन्छ नि अब ब्याङ्कमा राख्यो भने हजुरको 1.5 मात्रै दिइरहेको छ अहिले आइसाले होइन त्यो एभरेज हो अनि जुनै सेभिङमा ब्याङ्कहरूको उसमा गयो भने सेभिङमा हेऱ्यो भने 0.01 0.05 छ क्या सो त्यति उस पनि छैन क्या हुन्छ नि भनेपछि लाइक प्रपर्टी इज दि लाइक राइट प्लेस टु इन्भेस्ट क्या हुन्छ नि राइट नलेज भयो भने राइट एजुकेसन भयो भने चाहिँ हजुरले चाहिँ राम्रो गर्न सक्नुहुन्छ क्या प्रपर्टी मार्केटमा या अब अघि सुरुमै भनिहालेँ मैले होइन सो यहाँ कतिजना चाहिँ नयाँ हुनुहुन्छ होइन सो नयाँ मान्छेहरूलाई चाहिँ अब प्रपर्टीमा चाहिँ कसरी हात हाल्ने त भन्दा चाहिँ त्यहाँ लिस्ट दिइरहेको छु मैले होइन यति मान्छेहरूलाई चाहिँ हजुरले चाहिँ चिन्नुपर्छ यो मान्छेहरूलाई चाहिँ यो मान्छेहरूसँग चाहिँ एडभाइस लिनुपर्छ क्या अब मेन कुरा भनेको चाहिँ स्टेट एजेन्टै हो होइन सो स्टेट एजेन्टले चाहिँ के गर्छ भने चाहिँ प्रिमा सबैलाई थाहा छ होला होइन स्टेट एजेन्ट चाहिँ घर सर बेच्ने किन्स राख्ने मार्केटमा राख्छ होइन सो हजुरले चाहिँ कुन एरियामा घर किन्न लाउनु भएको त्यो एरियाको चाहिँ स्टेट एजेन्टमा गएर चाहिँ सोधबुझ गर्न सक्नुहुन्छ क्या घरको भाउ कस्तो छ कस्तो लाइक अहिले मार्केटमा कति आइरहेको छ घरहरू होइन त्यो अनुसार गरेपछि चाहिँ स्टेट एजेन्टले चाहिँ हजुरलाई चाहिँ घर खोज्नको लागि चाहिँ हेल्प गर्छ होइन अनि वेयर वान्स हजुरले घर पाउनु भएपछि चाहिँ भनेको घर किन्न उस भएपछि चाहिँ हजुरको काम चाहिँ मोर्गेज ब्रोकरसँग कुरा गर्ने हो क्या ब्याङ्कसँग पनि जाँदा सक्नुहुन्छ त्यो ब्याङ्क भनेको सेन्टेन्ड्रा हङकङ ब्याङ्क होइन डाइरेक्ट जाँदा नि हुन्छ तर त्यहाँ गयो भने फाइदा बेफाइदा हुन्छ होइन फाइदा भनेको चाहिँ अब पैसा तिर्न पर्दैन होइन जस तिनीहरूले फ्रीमै गर्छ तर बेफाइदा भनेको चाहिँ तिनीहरूले चाहिँ आफ्नै प्रडक्ट बेच्छ क्या आफ्नो प्रडक्ट बेच्दा चाहिँ अप्सनहरू धेरै हुँदैन क्या हजुरहरूलाई वेयरएज मोर्गेज ब्रोकरसँग जानुभयो भने चाहिँ प्रिटी मच तिनीहरूसँग चाहिँ थुप्रै हुन्छ लाइक लेन्डरहरू होइन आई थिङ्क हिजो सूर्य दाईले पनि भन्नुभयो होइन पिपल मोर्गेज अल्ट्रासर्टमै छ 3-4 वटा मोर्गेज कम्पनीहरू होइन पिपल मोर्गेज भयो हाइट मोर्गेज घले मोर्गेज होइन निकै आइरहेको छ नेपालीको मोर्गेज कम्पनीहरू होइन त्यो मोर्गेज कम्पनीसँग गएर चाहिँ बुझ्नुभयो भने चाहिँ हजुरले चाहिँ मोर्गेज पाउँछ कि पाउँदैन त्यो हो क्या मेन कुरा होइन अनि त्यो जानुभयो भने चाहिँ त्यो मोर्गेज ब्रोकरले चाहिँ राम्रोसँग सम्झाउनुहुन्छ हजुरहरूलाई होइन अनि त्यसपछि चाहिँ मोर्गेज हजुरले राइट मोर्गेज ब्रोकर समात्नु भयो भने त्यो मोर्गेज ब्रोकरले चाहिँ सोलिसिटरको लागि नि काम गरिदिन्छ क्या हुन्छ नि सोलिसिटरको काम पनि उनीहरूले खोजिदिन्छ होइन सो उनीहरूले नै हेल्प गर्छ सबै कुरा होइन हजुरको काम चाहिँ सिर्फ पैसा दिने अनि बुझ्ने होइन अनि पेपर वर्क साइन गर्ने द्याट्स इट होइन अनि स्ट्याम्प ड्युटी पनि कन्सिडर गर्नुपर्छ होइन तर अहिलेको चाहिँ के छ भने चाहिँ गभर्मेन्टले चाहिँ अहिले पेन्डेमिक भएको कारणले चाहिँ गभर्मेन्टले चाहिँ 2021 सेप्टेम्बरसम्म चाहिँ स्ट्याम्प ड्युटी नलाग्ने भनेछ अन्डर 250 2,50,000 भन्दा मुनिकोमा चाहिँ अहिले लाग्दैन जुलाई 2021 सम्म चाहिँ 5 लाख भन्दा मुनि छ होइन जुलाई पछि चाहिँ
2,50,000 भन्दा मुनिको लागि चाहिँ स्ट्याम्प ड्युटी लाग्दैन। त्यसपछि 2,50,000 भन्दा माथिको लागि चाहिँ 5% स्ट्याम्प ड्युटी लाग्ने गर्दैछ कि गभर्मेन्टले। त्यो इन्फर्मेसन चाहिँ हजुरले जस्ट gov.co.uk मा जानुभयो भने स्ट्याम्प ड्युटी हान्नुभयो भने चाहिँ त्यहीँ देख्नुहुन्छ इन्फर्मेसनहरू चाहिँ होइन। सो या हजुरले रोबर्ट कियोसाकीको बारेमा चाहिँ थाहा छ कि थाहा छैन होइन हजुरहरूलाई। बट रोबर्ट कियोसाकीले भन्छ कि लाइक यो हाउस इज नट एन एसेट क्या हुन्छ नि, इट्स अ लाइबिलिटी है। किनभने घर भनेको चाहिँ के भने इनकेस अब हाम्रो कामसाम छैन भने ब्याङ्कले त्यो घर लान सक्छ क्या हुन्छ नि। सो इट्स लाइक त्यो एसेट है, किनभने हामीले तिरिरहेको छ क्या मोर्गेज। सो हामीले यो घरबाट केही फाइदा भएको छैन होइन। अब कति मान्छेले भन्छ अब मेरो घर छ यताउता हुन्छ नि एसेट हो, तर लास्टमा गएर चाहिँ हजुरले ओभरअल विचार राम्रोसँग सोचेर हेर्नुभयो भने चाहिँ घरहरू चाहिँ कहिले पनि एसेट होइन क्या, त्यो लाइबिलिटी हो। किनभने हाम्रो काम छैन भने होइन, हामीले मोर्गेज दिन सकेन भने चाहिँ ब्याङ्कले लैजान्छ त्यो होइन। त्यो एउटा एसेट भयो क्या। वेयरएज इन्भेस्टमेन्ट हिसाबले किन्नु भयो भने चाहिँ त्यसलाई चाहिँ एसेट भनिन्छ। किनभने हजुरले तिर्ने होइन नि त त्यो मोर्गेजहरू होइन, त्यो चाहिँ सबै टेनेन्टहरूले तिर्छ हुन्छ नि। हामीले चाहिँ बेसिकली घर किन्ने भनेपछि चाहिँ बेसिकली ब्याङ्कको पैसा चलाउने हो क्या हुन्छ नि। तर वेयरएज यो घर चाहिँ हामीले चाहिँ ब्याङ्कलाई दिनुपर्छ क्या पैसा चाहिँ। वेयरएज इन्भेस्टमेन्ट घर चाहिँ ब्याङ्कको पैसा चलाउने हो क्या। सो त्यो चाहिँ बुझ्नुपर्छ। अघि डक्टर योगी उसले पनि भन्नुभयो कि घरहरू किन्नु छ भने चाहिँ ब्याङ्कको पैसा चलाउने। कति धनी मान्छेहरूले चाहिँ ब्याङ्कको पैसा चलाउँछ होइन। द्याट्स हाउ दे गेट रिच क्या, त्यसरी नै उनीहरू रिच हुन्छ। ओके, सो आर्कको चाहिँ वान्स कतिजनाको चाहिँ आई डोन्ट नो अलरेडी फर्स्ट घर भइसकेको छ होला होइन। सो फर्स्ट घर भएपछि चाहिँ सेकेन्ड घरमा चाहिँ कसरी जाने त होइन। सो क्रिएटिभ वेहरू हुन्छ क्या। त्यो बेस्ट वे चाहिँ अब मोर्गेज ब्रोकरलाई सोध्नुपर्छ होइन। ब्रोकरसँग सोध्नु भयो भने चाहिँ ब्रोकरले चाहिँ अब हजुरको सर्कमस्टान्सेस कस्तो छ होइन, अब के गर्दा ठिक हुन्छ, अब कहाँ गर्दा ठिक हुन्छ होइन, स्यालेरीले मिट हुन्छ कि हुन्न, त्यो चाहिँ सबै मोर्गेज ब्रोकरले गर्छ होइन। बट बेसिक उस चाहिँ रिफाइनेन्स भन्छ क्या त्यसलाई। र हजुरले फर्स्ट घर अलरेडी छ भने चाहिँ त्यसलाई चाहिँ सेकेन्ड घर कसरी किन्न मिल्छ भन्दा चाहिँ त्यही घरलाई चाहिँ रिफाइनेन्स रिमोर्गेज गरेर चाहिँ त्यहाँबाट पैसा निकालेर चाहिँ अर्को घरतिर इन्भेस्ट गर्ने हो क्या। अनि त्यसको लागि चाहिँ अब मोर्गेज ब्रोकरसँगै कुरा गर्नुपर्छ होइन, मोर्गेज ब्रोकर अथवा ब्याङ्कसँग होइन। द्याट्स द इजिएस्ट वे क्या हुन्छ नि। त्यसो गऱ्यो भने चाहिँ किनभने कतिजनाको चाहिँ फर्स्ट घर छ, त्यसपछि चाहिँ अब सेकेन्ड घरको लागि चाहिँ अब कसरी किन्ने, मसँग डिपोजिटै छैन भन्छ है, यताउता भन्छ। बट हजुरले चाहिँ राइट मोर्गेज ब्रोकरसँग कुरा गर्नुभयो भने चाहिँ, किनभने कस्तो हुन्छ भने चाहिँ घरहरूमा चाहिँ हजुरले अब कतिजनाको त अब लाइक लेट्स से 5 वर्षको अगाडि घर किन्नु भयो भने चाहिँ अहिले 5 वर्षसम्म त अलरेडी बढिसकेछ नि त। अनि प्लस हामीले रेसिडेन्टमा चाहिँ के हुन्छ भने चाहिँ हामीले क्यापिटल पनि तिर्छ क्या। क्यापिटलले तिर्दा चाहिँ के हुन्छ भने 5 वर्षपछि चाहिँ अब एक्जाम्पल 250 को घर हामीले 5 वर्ष अगाडि किनेको छ भने चाहिँ अहिले 5 वर्षपछि चाहिँ 3 लाख होला क्या हुन्छ नि। सो 50,000 हुन्छ क्या त्यो इक्विटी। त्यो 50,000 चाहिँ हामीले निकाल्न सकिन्छ क्या। निकालेर चाहिँ हामीले चाहिँ त्यो 50,000ले चाहिँ अर्को घर किन्न मिल्छ क्या हुन्छ नि। त्यो चाहिँ हामीले मोर्गेज ब्रोकरसँग कुरा गरेर चाहिँ आफ्नो सर्कमस्टान्सेस हेरेर चाहिँ ब्रोकरले चाहिँ कतिसम्म चाहिँ निकाल्न मिल्छ भनेर चाहिँ एडभाइस गर्छ क्या हुन्छ नि। त्यो चाहिँ एउटा वे हो कसरी चाहिँ फर्स्ट घरलाई चाहिँ राखेर चाहिँ इन्भेस्टमेन्ट घर किन्ने। ओके ल, अब यो चाहिँ अब आई डोन्ट नो अब कति मान्छेहरूले चाहिँ अब हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ होइन। तर अहिले गभर्मेन्टले चाहिँ के गरेको छ भने चाहिँ जति पनि सेकेन्ड घर लाग्छ, जति पनि सेकेन्ड घर किन्छ त्यसलाई चाहिँ सेक्सन 24 अहिले ट्याक्स रिलिफ भइरहेको छ क्या गभर्मेन्ट। अब यो 2021 देखि सुरु भइसक्यो, अस्ति अप्रिलदेखि सुरु भइसक्यो होइन। पहिला चाहिँ के हुन्थ्यो भने चाहिँ हामीले अब यो चाहिँ बेसिकली गभर्मेन्टले चाहिँ एक्सिडेन्टल ल्यान्डलोड अनि यस एउटा दुईटा के अरे बाई टु लेट घरहरूको लागि चाहिँ टार्गेट गरेको क्या। किनभने यसरी चाहिँ मान्छेहरूले चाहिँ के गर्यो भने चाहिँ अब ट्याक्स छल्ने यताउता गर्न थाल्यो क्या होइन। त्यही भएर गभर्मेन्टले चाहिँ मोनिटर गर्न सकेन क्या। त्यही भएर चाहिँ यिनीहरूले चाहिँ पर्सनल नाममा हुने घरहरूलाई चाहिँ यिनीहरूले चाहिँ सकेसम्म डिसएडभान्टेज गर्न थाले क्या हुन्छ नि। ट्याक्स रिलिफ उस गरेर सेक्सन 24 लगाएर अब धेरै ट्याक्स दिन परेर हुन्छ नि। अब कति अब आइडन अब यो 2021 देखि चाहिँ जतिजनाको पनि सेकेन्ड घर छ होइन, हजुरले नोटिस गर्नुहुन्छ कि ट्याक्स चाहिँ अलिकति धेरै दिनुपर्छ क्या
हुन्छ नि लास्ट 2016-2017 देखि नै सुरु भएको होइन तर त्यतिखेर चाहिँ तिनीहरूले चाहिँ फेज बाई फेज गरेको थियो होइन तर अब अहिले यो अप्रिलदेखि चाहिँ अब नेक्स्ट सालको ट्याक्स रिटर्न गर्नु पर्यो भने चाहिँ हजुरको सेकेन्ड घर छ भने चाहिँ हजुरले नोटिस गर्नुहुन्छ कि हजुरको ट्याक्स चाहिँ अलिकति धेरै दिनुपर्छ क्या म हजुरले एक्जाम्पलमा देखाउँछु होइन सो अब पहिला चाहिँ यो मोर्गेज इन्ट्रेस्ट भन्ने हुन्छ होइन मोर्गेज इन्ट्रेस्ट चाहिँ अब ब्याङ्कले हामीलाई मोर्गेज दिन्छ हामीले सेकेन्ड घर जति पनि इन्भेस्टमेन्ट घर किन्छ नि त्यसको चाहिँ हामीले सिर्फ इन्ट्रेस्ट अन्ली मात्रै तिर्छ क्या हुन्छ नि त्यो इन्ट्रेस्ट अन्ली चाहिँ हामीले चाहिँ क्लेम गर्न पाउँथ्यो क्या पहिला चाहिँ एज अ आफ्नो नाममा किनेको भए चाहिँ होइन तर वेराज अहिले चाहिँ पाउँदैन क्या यो सेक्सन 24 लाएर चाहिँ अब यो अप्रिल 21 देखि चाहिँ अब चाहिँ पाउँदैन होइन अनि वेराज अर्को वेयर एन्ड टियर भन्ने पनि हुन्छ होइन अब कति मान्छेले चाहिँ बाई टु लेट दिन्छ अब त्यसमा चाहिँ अब घर अब बाई टु लेटमा चाहिँ एउटा सिङ्गल फ्यामिलीलाई दिन्छ त्यसमा चाहिँ अब फ्रिज सोफा अब सामानहरू अलरेडी बेड सेटहरू राखेर दिन्छ भने चाहिँ पहिला चाहिँ हामीले चाहिँ क्लेम गर्न पाउँथ्यो क्या त्यसको पनि एभ्री इयर 10% क्लेम गर्न पाउँदैन अब चाहिँ क्लेम गर्न पाउँदैन क्या अब चाहिँ लाइक फर लाइक हुनुपर्छ क्या क्लेम गर्ने भए चाहिँ अनि प्लस यसको अलिकति डिटेलमा चाहिँ अब रिसिटहरू यताउता राख्नुपर्छ होइन त्यो चाहिँ सबै एकाउन्टेन्टले नै बेस्ट वे टु एडभाइज होइन एकाउन्टेन्टले गर्छ अनि अर्को चाहिँ फी ब्रोकर फीहरू हामीले चाहिँ अब जति पनि इन्भेस्टमेन्ट घर किन्छ ब्रोकर फीदेखि लिएर सोलिसिटर फीदेखि लिएर त्यो सबै क्लेम गर्न पाउँथ्यो क्या वेरएज अब चाहिँ अब यो ब्रोकर फी लोन पेमेन्ट फीहरू चाहिँ इन्डिभिजुअलमा नाममा गऱ्यो भने चाहिँ क्लेम गर्न पाउँदैन क्या त्यो चाहिँ हुन्छ नि त्यो वेरएज लिमिटेड कम्पनीमा किन्नु भयो भने चाहिँ त्यो सबै चाहिँ सुविधा छ क्या लिमिटेड कम्पनीमा चाहिँ सिर्फ एउटा मात्रै ट्याक्स काट्छ होइन कोर्पोरेसन ट्याक्स भन्ने हुन्छ त्यसको चाहिँ अहिले चाहिँ 19% छ होइन त्यो 19% मात्रै ट्याक्स दिने अरू चाहिँ के गर्न पर्दैन क्या वेरएज अब यो इन्डिभिजुअलमा त अब हजुरको इन्कम हेरेर पनि हुन्छ होइन हजुरले हायर ब्राकेटमा परेको छ भने चाहिँ 40% ट्याक्स दिनुपर्छ क्या अब लोवर ब्राकेटमा परेको छ भने 20% होइन जस इन्डिभिजुअलमा चाहिँ हायर ब्राकेटमा पर्ने ट्याक्सहरूलाई चाहिँ एफेक्ट गर्दैछ क्या हुन्छ नि किनभने अलरेडी नै मान्छेहरूको स्यालेरी चाहिँ 30K त एभरेजमा छ होइन सो अनि प्लस अन द टप अफ द्याट अब हजुरले बाई टु लेटबाट इन्कम आउँछ भने जति पनि रेन्ट आउँछ त्यो सबै स्यालेरीमा इन्क्लुड भएपछि चाहिँ 40-50,000 त ओभरै काट्छ क्या काटेपछि चाहिँ हायर ब्राकेटमा पर्न जान्छ अनि त्यसपछि चाहिँ 40% ट्याक्स ब्राकेटमा पर्छ क्या हुन्छ नि सो अहिले चाहिँ सकेसम्म अब फाइदा बेफाइदा छ दुइटैमा हुन्छ नि तर त्यो चाहिँ सबै आफ्नो आफ्नो मान्छेको चाहिँ इन्डिभिजुअल सर्कमस्टान्सेसमा परिन्छ होइन सो द बेस्ट वे टु स्पिक होइन त्यो एकाउन्टेन्टसँग कुरा गर्नु भयो भने चाहिँ उनीहरूले चाहिँ राइट एडभाइस दिन्छ होइन मैले चाहिँ आज चाहिँ सिर्फ छोटो जस्ट सिम्पल एक्सप्लेनेसन होइन होपफुली अब यसबाट चाहिँ हल्का क्लियर आइडिया चाहिँ हुन्छ हजुरहरूलाई होइन यो चाहिँ एक्जाम्पल हजुरलाई एक्जाम्पल यो चाहिँ मैले चाहिँ एभरेज लन्डनको घरको एभरेज को हिसाबले गरेको लाइक लेट्स एक्जाम्पल 2-350 घरको भाउ छ भने चाहिँ 3 बेडरुमलाई लन्डनमा चाहिँ अब रेन्टहरू हेर्नुभयो भने चाहिँ 1 लाख के अरे 1800 पाउँछ क्या महिनामा नर्मल 3 बेडरुम हाउसको होइन त्यसको पहिला चाहिँ यो सेक्सन 24 लागू नहुनुभन्दा अगाडि चाहिँ 21,000 हुन्थ्यो क्या रेन्ट है अनि त्यसपछि चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स अब त्यो त अब म्यानेजमेन्ट फी लिटिङ एजेन्टलाई दिनै पर्यो यताउता गर्दा चाहिँ हजुरको चाहिँ सालमा चाहिँ 4,000 वरिपरि 4,000 चाहिँ खर्च हुन्छ होइन अनि मोर्गेज इन्ट्रेस्ट चाहिँ 3.5% को हिसाबले गर्दा चाहिँ सालमा हजुरको चाहिँ 9,000 जति चाहिँ इन्ट्रेस्ट मोर्गेज ब्याङ्कलाई दिनुहुन्थ्यो क्या हजुरले गर्दा चाहिँ बिफोर लाइक 2021 भन्दा अगाडि यो अप्रिलभन्दा अगाडि चाहिँ हजुरको चाहिँ प्रफिट चाहिँ यति हुन्थ्यो क्या किनभने अब यो सबै यो मेन्टेनेन्सहरू कटाएर मोर्गेज कटाएर चाहिँ प्रफिट चाहिँ यति यो चाहिँ घर हजुरले घर लान पाउँथ्यो क्या अनि त्यसपछि यता आयो यो हजुरले ट्याक्स अन प्रफिट भन्छ नि 40% हायर ब्राकेट यो चाहिँ मैले एभरेज युके स्यालेरीको हिसाबले गरेको है सो 30,30,000 हुन्छ एभरेज युके स्यालेरी होइन लन्डनमा काम गर्नु भयो होइन सो 30,000 प्लस यो 21,000 हुन्छ नि त्यो चाहिँ त्यो त उस हो नि त रेन्ट हो तर हामीले चाहिँ यो 85,000 मात्रै 8,500 मात्रै एड गर्छ क्या भनेपछि लाइक 3,800 भयो होइन स्यालेरी भनेपछि चाहिँ त्यसमा चाहिँ हजुरको चाहिँ 20% बेसिक स्यालेरी मात्रै ट्याक्स काट्छ क्या तिनीहरूले हुन्छ नि हजुर चाहिँ त्यो लोवर ब्राकेटमा पर्नु भयो क्या अन्डर 50,000 चाहिँ हजुर चाहिँ लोवर ब्राकेटमै पर्छ क्या हजुर जति हजुर 50,000 भन्दा माथि कमाउनु भयो भने चाहिँ हजुर अहिले हायर ब्राकेटमा छ अहिले गभर्मेन्टले चेन्ज गरेको छैन तर या 50,000 भन्दा मुनि छ पहिला चाहिँ 40,000 थियो अहिले चाहिँ गभर्मेन्टले चाहिँ यो सेक्सन 24 गरेर चाहिँ 50,000 बढाएको छ क्या विच इज फाइदा होइन सो एउटा दुइटा हजुरले मेन चाहिँ आफ्नो नाममा किन्नु हुन्छ भने चाहिँ एउटा दुइटा घर
आफ्नो नाममा किन्ने हुन्छ भने चाहिँ द्याट्स गुड होइन डिपेन्डिङ अन हजुरको स्यालेरी कति छ एनुअल स्यालेरी होइन हजुरको एनुअल स्यालेरी 50,000 भन्दा मुनि हुन्छ भने चाहिँ आफ्नै नाममा किन्दा चाहिँ फाइदा हुन्छ होइन तर हजुरको एम चाहिँ लाइक 5-6 वर्षसम्म लाइक कन्टिन्युस घर किन्ने हो भने चाहिँ कम्पनीमा किन्दा चाहिँ फाइदा हुन्छ लङ टर्म हेर्दा चाहिँ होइन वेराज अब चाहिँ यो सेक्सन अब जतिजनाले पनि आफ्नो सेकेन्ड घर चाहिँ आफ्नो नाममा छ भने चाहिँ सेक्सन 24 देखि अब यो सेक्सन 24 को अप्रिल 2021 देखि चाहिँ के हुन्छ भने चाहिँ सेम हुन्छ होइन रिपेयर तर मोर्गेज इन्ट्रेस्ट चाहिँ क्लेम गर्न मिल्दैन क्या हुन्छ नि त्यो मोर्गेज अब चाहिँ गभर्मेन्टले के गरेछ भने चाहिँ यो 21,000 छ नि त्यसको चाहिँ ट्याक्स काट्छ क्या यसलाई चाहिँ हजुरको प्रफिट गनिन्छ क्या गभर्मेन्टले चाहिँ प्लस 30,000 प्लस 21,000 गऱ्यो भने त हजुरको त 51,000 नै हुने भयो स्यालेरी होइन सो त्यो 51,000 मा तिनीहरूले गभर्मेन्टले चाहिँ ट्याक्स काट्छ क्या 40% मा गर्दा चाहिँ हजुरको चाहिँ 40% ट्याक्स तिर्दा चाहिँ हजुरको 7,000 चाहिँ ट्याक्समै तिर्न पर्ने जान्छ क्या हुन्छ नि सो लाइक गर्दा चाहिँ अनि प्लस अहिले चाहिँ के गर्दैछ भने चाहिँ गभर्मेन्टको चाहिँ यो 20% चाहिँ इन्ट्रेस्टमा चाहिँ यो 9,000 छ नि इन्ट्रेस्ट दिनुभएको त्यो इन्ट्रेस्ट चाहिँ 9,000 मा चाहिँ 20% चाहिँ हजुरले क्लेम गर्न पाउँछ क्या रिलिफ छ क्या सो गर्दा चाहिँ हजुरको चाहिँ जस्ट 17,000 चाहिँ प्रफिट हुने भयो 7,000 चाहिँ ट्याक्स काट्ने गभर्मेन्टलाई दिन पर्ने हुन्छ होइन तर हजुरले राइट एकाउन्टेन्टसँग कुरा गर्नुभयो भने चाहिँ हजुरले 7,000 बाट अब घटाउन नि सकिन्छ अब ट्याक्स छल्ने कुरा त आउँदैन क्या जसरी नि ट्याक्स दिनै पर्छ होइन सो हजुर तर राइट एकाउन्टेन्टसँग कुरा गर्नु भने चाहिँ राइट एकाउन्टेन्टले चाहिँ हजुरलाई राइट एडभाइस दिन्छ क्या हजुरले चाहिँ कता ट्याक्स एभोइड गर्न सकिन्छ होइन कसरी युज गर्न सकिन्छ सो आफ्नो नाममा जति जनाको पनि अब सेकेन्ड घर थर्ड घर होइन आफ्नो नाममा छ भने चाहिँ आई थिङ्क अहिलेदेखि नै होइन ट्याक्स एकाउन्टेन्टसँग कुरा गरेर जो चाहिँ प्रपर्टी सम्बन्धीको ज्ञान छ है फेरि प्रपर्टी सम्बन्धीको ज्ञान भएको एकाउन्टेन्टसँग कुरा गर्नुभयो भने चाहिँ उनीहरूले चाहिँ किनभने उनीहरूसँग चाहिँ अलरेडी नै उस भइसकेको छ होइन उनीहरूलाई अलरेडी नै थाहा छ होइन सो त्यो गर्दा चाहिँ उनीहरूले चाहिँ राइट एडभाइस दिन सक्छ क्या कसरी चाहिँ ट्याक्स एभोइड गर्ने होइन कहाँ चाहिँ उस गर्न सकिन्छ त्यो सबै एकाउन्टेन्टले नै राम्रोसँग भन्छ क्या आई थिङ्क अल्ट्रासाउन्डमा नि छ 2-3 जना एकाउन्टेन्टहरू होइन विच इज भेरी गुड होइन त्यो उनीहरूसँग कुरा गर्नुभयो भने उनीहरूले राइट एडभाइस दिन्छ ओके या अब यो चाहिँ मैले सानो तिनो जस्ट ब्रेक उसो फाइदा र बेफाइदा पर्सनल नाममा किन्नु र लिमिटेड कम्पनीमा किन्नु चाहिँ होइन सो पर्सनल नाममा किन्दा चाहिँ फाइदा चाहिँ के हुन्छ भने लेस एडमिनिस्ट्रेसन होइन एकाउन्टेन्ट फी पनि सस्तै पर्छ कति 100 to 150 पाउन्डमै हुन्छ हजुरको एकाउन्ट फी होइन सेल्फ एसेसमेन्ट भन्ने वेयरएज कम्पनीमा गर्नुभयो भने चाहिँ धेरै पेपर वर्क हुन्छ सेयरहरू भयो लाइक लिमिटेड कम्पनी त्यो एड्रेस गर्दा चाहिँ नर्मल एभरेजमा 600 to 1,200 हुन्छ फी एकाउन्टेन्ट फी त्यो फर्म मात्रै भन्नको लागि होइन त्यो चाहिँ अब कति त्यहाँमाथि नि कतिवटा प्रपर्टी छ डिपेन्डिङ पर्छ एउटा दुईटा प्रपर्टी छ भने स्ट्रेट फरवर्ड छ भने हुन्छ होइन अब धेरै प्रपर्टी छ भने अझै धेरै महँगो पर्छ होइन त्यो चाहिँ हो वेयरएज अब पर्सनल नाममा चाहिँ स्ट्रेट फरवर्ड 100 to 150 चाहिँ एभरेजमा हो क्या पर प्रपर्टीको सेल्फ एसेसमेन्ट गरेको है सो अर्को पर्सनल नाममा चाहिँ ट्याक्स बेनिफिट चाहिँ हुँदैन त्यहाँ चाहिँ हुन्छ नि अघि मैले भनिहालेँ होइन सेक्सन 24 आएको छ है सो सेक्सन 24 आएर चाहिँ ट्याक्स बेनिफिट त्यति हुँदैन तर त्यो चाहिँ सबै आफ्नो इन्डिभिजुअलको सर्कमस्टान्सेसमा भर पर्छ फेरि मैले जेनरलमा भनेको जेनरलमा चाहिँ अब पर्सनल भन्दा चाहिँ लिमिटेड कम्पनीमा चाहिँ ट्याक्स बेनिफिट चाहिँ हुन्छ होइन सो अर्को चाहिँ अब मैले भनिहालेँ इन्कम ट्याक्स अब 20% 40% होइन सो पर्सनल नाममा चाहिँ अब दुईटाको नाममा घर किनेको छ भने चाहिँ त्यसमा चाहिँ अब दुईटैकै स्यालेरीहरू गनिन्छ होइन सो गन्दा चाहिँ अब 20% 40% हाई ब्राकेटमा पर्न सकिन्छ क्या सो त्यही भएर चाहिँ यो चाहिँ बेस्ट वे अब एकाउन्टेन्टसँग कुरा गरेर चाहिँ कुन रुटमा चाहिँ जाने क्या आफ्नो नाममा किन्दा फाइदा हुन्छ कि के अरे कम्पनीको नाममा किन्दा फाइदा हुन्छ त्यो चाहिँ त्यसरी चाहिँ उस गर्न सकिन्छ क्या एकाउन्टेन्टले चाहिँ राइट एडभाइस दिन्छ त्यही अनुसारको हजुरले जानुभयो भने चाहिँ उस हुन्छ वेयरएज अब लिमिटेड कम्पनीमा चाहिँ कर्पोरेसन ट्याक्स जति कमाउनु भयो होइन जति कमाउनु हुन्छ 1 लाख 2 लाख कमाउनु हुन्छ त्यसमा चाहिँ त्यस्तो हायर ब्राकेट लोवर ब्राकेट भन्ने हुन्न त्यहाँ चाहिँ फिक्स रेट 19% हुन्छ 19% ट्याक्स खान्छ कर्पोरेसन ट्याक्स द्याट्स इट होइन तर अब हजुरले अब इन्कम लिनुहुन्छ भने चाहिँ अब त्यसमै उस छ होइन त्यसमा नि फेरि ट्याक्स दिनुपर्छ बट त्यो चाहिँ सबै एकाउन्टेन्टले नै सम्झाउन सक्छ होइन अनि आफ्नो सर्कमस्टान्सेसमा भर पर्छ होइन अब डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट सर्कमस्टान्सेस फाइनेन्स सर्कमस्टान्सेस हुन्छ होइन त्यो एउटा बेस्ट वे चाहिँ एकाउन्टेन्टसँग चाहिँ कुरा गर्दा चाहिँ ठिक हुन्छ सो अर्को चाहिँ पर्सनल नाममा किन्नु भयो भने चाहिँ ब्याङ्कहरूले चाहिँ इन्ट्रेस्ट रेट चाहिँ अलिक थोरै चार्ज गर्छ क्या एभरेजमा 2%
अथवा 1.59 1.79 छ क्या एभरेजमा इन्ट्रेस्ट रेट चाहिँ ब्याङ्कहरूको होइन तर वेयर एज कम्पनीमा लिनुभयो भने चाहिँ 3.5 सम्म चाहिँ छ क्या इन्ट्रेस्ट रेटहरू चाहिँ सो अलिकति महँगो छ हुन्छ नि कम्पनीमा चाहिँ तर हामीले कम्पनीको चाहिँ ट्याक्स चाहिँ क्लेम गर्न सकिन्छ क्या त्यो चाहिँ राम्रो हो क्या अनि अर्को बेफाइदा चाहिँ पर्सनल नाममा चाहिँ इनहेरिटेन्स ट्याक्स होइन तर त्यसमा पनि आफ्नो आफ्नो मान्छेको डिफ्रेन्ट इन्डिभिजुअलको डिफ्रेन्ट सर्कमस्टान्सेस हुन्छ अब कतिलाई चाहिँ फाइदा हुन्छ कतिलाई चाहिँ फाइदा हुँदैन होइन त्यो चाहिँ बेस्ट वे एकाउन्टेन्टसँग कुरा गर्दा चाहिँ ठिक हुन्छ होइन बट वेयर एज लिमिटेड कम्पनीमा चाहिँ इनहेरिटेन्स ट्याक्समा चाहिँ धेरै उस गर्छ हजुरले कम्पनी खोल्नु भयो भने चाहिँ हजुरले आफ्नो छोराछोरीहरूको लागि नाम सार्नु भयो भने चाहिँ एक्सपेन्सेस त्यति हुँदैन क्या हजुरले डाइरेक्टर बनाउन सकिन्छ होइन नाम मात्रै सार्न मिल्छ होइन सो त्यस्तो गर्दा चाहिँ हजुरको ट्याक्स भन्ने दिन मिल्दैन होइन बट वेयर एज पर्सनल नाममा चाहिँ आफ्नो नामबाट अर्को छोराछोरीको नाम राख्दा चाहिँ त्यो एचएमआरसीले चाहिँ अब नयाँ सेल जस्तो भयो नयाँ सेल गरेको जस्तो सोध्छ होइन त्यही भएर तिनीहरूले कहिले इनहेरिटेन्स ट्याक्स गर्न खोज्छ होइन क्यापिटल गेन ट्याक्सलाई डिफ्रेन्ट उस हुन्छ क्या कम्प्लिकेटेड छ क्या त्यहाँ हुन्छ नि त्यो चाहिँ बेस्ट वे एकाउन्टेन्ट र सोलिसिटरसँग कुरा गर्नुभयो भने चाहिँ तिनीहरूले चाहिँ राम्रोसँग बुझाउन सकिन्छ अनि अर्को फाइदा चाहिँ लिमिटेड कम्पनीमा के छ भने चाहिँ डिभिडेन्ड हजुरले चाहिँ 2000 सम्म चाहिँ एभ्री इयर 2000 चाहिँ फ्रीमै निकाल्न सक्नुहुन्छ क्या ट्याक्स फ्री हुन्छ नि सो विच इज गुड होइन नत्र भए त अब पैसा आफ्नो पैसा निकाल्नको लागि यु हेभ टु पे ट्याक्स क्या तर अब डिभिडेन्ड गर्नुभयो भने चाहिँ त्यताबाट नै फाइदा छ यो चाहिँ मेरो क्विक एक्जाम मैले चाहिँ के गर्छु भने चाहिँ यो चाहिँ सानोतिनो उस हो डिलहरू मैले चाहिँ लिभरपुलतिर यस्तो चाहिँ बेसिकली कति मान्छेहरूलाई चाहिँ के हुन्छ भने चाहिँ अब के अरे अब कति मान्छेलाई चाहिँ इन्भेस्ट गर्न खोजिरहेको हुन्छ क्या तर उनीहरूलाई चाहिँ थाहा हुँदैन होइन ठाउँहरू के छ यताउता होइन सो अब कहाँ इन्भेस्ट गर्ने के गर्ने मान्छे राइट मान्छे चिन्नु पऱ्यो कि होइन किनभने कतिजना मान्छेहरू चाहिँ मलाई सोध्छ क्या लाइक कहाँ कसरी गर्ने यताउता भनेर होइन अनि कति मान्छे आई थिङ्क फेयर हो क्या कम्फोर्ट जोन हो कि होइन सो यो चाहिँ मैले चाहिँ मेरो क्लाइन्टहरूलाई चाहिँ मैले चाहिँ उस गर्छु कि यो चाहिँ हजुरलाई सिम्पल एक्जाम्पल देखाएको क्या हजुरले चाहिँ ब्याङ्कमा पैसा हाल्नु भन्दा होइन हजुरले आफ्नै नाममा अब लाइक 21 रिचमोन्ड पार्क होइन यो चाहिँ एउटा क्लाइन्टको होइन यो सो 75,000 पर्छ क्या घर होइन त्यो 75,000 को लागि मिलाइदिएको मैले क्लाइन्टलाई सो त्यो क्लाइन्टले चाहिँ अब मसँग पैसा छ होइन तर म के गर्ने बाबु लाइक अब कहाँ इन्भेस्ट गर्ने यताउता भन्नु भयो क्या होइन मलाई अनि मैले चाहिँ उनीहरूलाई उसलाई चाहिँ अब एडभाइस दिएर चाहिँ त्यो 75,000 मसँग एउटा डिल छ होइन त्यो डिल चाहिँ मैले जो इन्भेस्टर जो उस हुन्छ उनीहरूलाई चाहिँ मैले चाहिँ यसरी बनाएर दिन्छु क्या सो द्याट उनीहरूले चाहिँ राम्रोसँग बुझोस् क्या हुन्छ नि अनि मैले उसलाई चाहिँ एडभाइस दिएँ कि अब हजुरको 75,000मा घर चाहिँ अब हजुर टोटल क्यास निड्यो भने चाहिँ 24,000 हजुरसँग ब्याङ्कमा 24,000 छ भने चाहिँ हजुरले यो घर किन्न पाएँ क्या हुन्छ नि सो गर्दा चाहिँ मैले त्यो मामाले चाहिँ यो घर चाहिँ 24,000 मात्रै हालेर चाहिँ महिनामा 278 पाउन्ड पाउनुहुन्छ क्या एभ्री मन्थ बसी अनि केही गर्नु पर्दैन क्या हुन्छ नि अब ब्याङ्कमा हाल्यो भने अब ब्याङ्कमा यति पनि पाउँदैन क्या कति 1.5 कति छ होइन आइसामा अब त्यो के हो अहिले केही थाहा छैन होइन तर वेयर एज प्रपर्टी भनेको चाहिँ प्रपर्टीमा हजुरले इन्भेस्ट गर्नुभयो भने चाहिँ जस्ट 1 वर्ष 2 वर्षमा चाहिँ यो 75,000 को घर त अब एभ्री इयर चाहिँ के भइरहेको छ भने अहिले लिभरपुलमा चाहिँ एभ्री इयर 4 to 5% चाहिँ बढिरहेको छ क्या सो 5 वर्षभित्र त अब यो त 85-90,000 त हुन्छ क्या हुन्छ नि घर एभ्री इयर बढिरहेको छ सो इभन दो यो मामा लन्डनमा बसी पनि यस इन्भेस्टमेन्ट आफ्नो पैसाको चाहिँ उस चाहिँ भइरहेको छ क्या सो द्याट जस्ट नडराइ हुन्छ कि यी प्रपर्टी इन्भेस्टमेन्ट भनेको चाहिँ जस्ट रिस्क त लिनै पर्छ होइन आफ्नो कम्फोर्ट जोन भन्दा बाहिर चाहिँ आउनु पर्यो क्या हुन्छ नि आफू कन्फिडेन्स भयो भने चाहिँ लाइक हजुरले चाहिँ जस्ट गर्न सक्नुहुन्छ अनि प्लस हजुरले चाहिँ नेपाली मार्केटमा धरि पनि फ्यु मान्छेहरू छ क्या जो चाहिँ आउट अफ लन्डन इन्भेस्ट गर्छ त्योसँग मान्छेहरूसँग एडभाइस सोध्नु भयो कुरा गर्नुभयो भने चाहिँ जस्ट उनीहरूले चाहिँ राइट एडभाइस दिएर चाहिँ जस्ट इन्भेस्ट चाहिँ गर्न सक्नु प्रपर्टीमा चाहिँ हात हाल्न सक्नुहुन्छ क्या विच इज गुड क्या आई थिङ्क सबैजनाले चाहिँ प्रपर्टीमा चाहिँ इन्भेस्ट गर्नुभयो भने चाहिँ लाइक युल डु गुड क्या लाइक वर्षमा एउटा मात्रै प्रपर्टी किन्यो भने पनि लाइक 5 वर्षमा 5वटा प्रपर्टी हजुरले सोझो हिसाबले गर्नुभयो भने चाहिँ युल डु गुड होइन तर अब मेन कुरा चाहिँ फर्स्ट स्टेपले लिनु पऱ्यो क्या यस्तो छ अरे उस्तो अब कोही चिनेको छैन यताउता भन्न थाल्यो भने चाहिँ अभियसली अब त्यस्तै बहाना हुन्छ होइन तर राइट मान्छेलाई सम्हाल्नु भयो भने चाहिँ
you'll do good के लाइक वर्षमा सानोबाट सुरु गर्ने क्या वर्षमा एउटा प्रपर्टी लिने टार्गेट गर्ने हैन त्यसपछि सुस्तो गर्ने क्या हुन्छ नि त्यो गर्यो भने चाहिँ जस सबैजनाको अब बाइ 5 वर्षभित्र त अब 3-4 वटा प्रपर्टी त होला जस्तो छ क्या वन्स हजुरले स्टेट डे 1 अब भोलिदेखि नै सुरु गर्नु भयो भने तातिनु भयो भने हैन सो या या सो हजुरहरूलाई चाहिँ म सानो अब कतिजना त नयाँ हुन्छ हैन अब कतिजना त थाहा छ होला म हजुरलाई सिम्पल कसरी चाहिँ डिल एनालाइज गर्ने हैन कुन चाहिँ घर चाहिँ राइट हो हैन कुन चाहिँ घर चाहिँ किन्दा चाहिँ आफूलाई फाइदा हुन्छ हैन त्यो चाहिँ म हजुरलाई सिकाउँछु सो द्याट हजुरहरू चाहिँ आफ्नै अब यो सेमिनार भएपछि अब आफै राइट मुभमा गएर जुप्लामा गएर चाहिँ रिसर्च गरेर चाहिँ यो घर चाहिँ राइट हो कि हैन डेस्कटप एनालाइज गर्न सक्नुहुन्छ क्या विदिन 1 मिनट 2 मिनट्स हजुरलाई थाहा हुन्छ कि यो घर राइट हो कि हैन यो घरबाट चाहिँ हजुरलाई फाइदा हुन्छ कि हुँदैन हैन किनभने घर किन्नु भन्दा उससे मान्छेहरूले चाहिँ के हेर्छ भने चाहिँ अब कति मान्छे अब हाम्रै नेपालीको कुरा गरेर कतिमा हामीले प्रपर्टी एजुकेसनमा चाहिँ कति सितिमिति गएको छैन हैन हामीहरू सो नगएको भन्दा चाहिँ अब कसरी अब अरूहरूको भरमा चाहिँ हामी जान्छ क्या ए फलाना ठाउँमा घर राम्रो छ त्यहाँ किन्दा चाहिँ फाइदा हुन्छ भन्ने हुन्छ तर आफूलाई थाहा हुन्न कि त्यो घर कसरी राम्रो छ कि छैन हैन सो आफू पनि किनभने बिजनेसमा चाहिँ के हुन्छ भने स्पेसली प्रपर्टी बिजनेसमा चाहिँ के हुन्छ भने चाहिँ जबसम्म आफूलाई थाहा हुन्न यो प्रपर्टी राइट हो कि रङ होइन इन्भेस्ट गरेपछि चाहिँ के हुन्छ भने चाहिँ डाउट आउन थाल्छ क्या मैले राइट अब प्रपर्टी भनेको चाहिँ अब बिग इन्भेस्टमेन्ट हो नि त अब एक्जाम्पल लिम अब 1 लाखकै प्रपर्टी किन्नु भयो भने चाहिँ 25,000 भनेको बिग इन्भेस्टमेन्ट हो नि त अब कति केसेसहरू सुन्नुहुन्छ नि त अब प्रपर्टीको बारेमा अब डुबे रे यस्तो भयो रे खाएर भागे रे यताउता भन्ने हुन्छ हैन सो त्यस्तोबाट अलिकति आफू बचाउनको लागि चाहिँ जस अलिकति चाहिँ नलेज चाहिँ हुनैपर्छ प्रपर्टीमा अनि मैले चाहिँ हजुरहरू चाहिँ अब यो चाहिँ सानोतिनो अब हजुरहरूलाई कसैले डिल दिन्छ अथवा हजुरले फेसबुक अथवा राइट मुभ जुप्लामा हेर्नुहुन्छ भने चाहिँ कसरी आफैले डिल एनालाइज कसरी गर्ने त्यो चाहिँ सानो देखाउँदैछु मैले चाहिँ मेन कुरा प्रपर्टीमा भनेको चाहिँ इल्ड हो हैन इल्ड र आरओआई भन्ने कतिले त सुनिसक्नु भएको छ होला के इल्ड र आरओआई भन्ने हैन इल्ड भनेको चाहिँ के भने बेसिक बाइ टु लेटमा चाहिँ इल्ड याद हुन्छ क्या इल्ड भनेको चाहिँ मान्छेहरूले चाहिँ इल्ड चाहिँ प्रिटी मच त्यो घरमा चाहिँ कति इल्ड छ हैन कति मान्छेले चाहिँ म चाहिँ 5% 6% इल्ड भएपछि म त्यो डिल किन्छु भन्ने हुन्छ क्या हैन सबैको आफ्नो आफ्नो नम्बर हुन्छ हैन तर बेसिक इल्डमा चाहिँ के हजुरले के हेर्नु पर्छ बिट्विन 5 to 8% इल्डको टार्गेट गर्नुपर्छ क्या हजुरले जुनै एरियामा किन्नुहुन्छ नि हैन त्यो पर्सेन्टमा टार्गेट गर्नु भयो भने चाहिँ हजुरको चाहिँ क्यास फ्लो चाहिँ राम्रो हुन्छ क्या अनि प्लस ब्याङ्कहरूलाई पनि दिने खालको सबै हुन्छ हैन सो या त्यो हो हैन इन्भेस्टमेन्ट भनेको चाहिँ त्यही इल्ड र आरओआईमै भर पर्छ क्या त्यो हेरेर डिल एनालाइज गर्ने क्या हुन्छ वेराज अब लन्डनतिर हेर्नु भयो भने त इल्ड त 2% 3% हुन्छ हैन तर लन्डनमा चाहिँ क्यापिटल ग्रोथ हुन्छ नि त त्यहाँ सो त्यही भएर चाहिँ एभ्री मान्छेको एभ्री इन्डिभिजुअलको डिफ्रेन्ट स्ट्राटेजी भन्ने हुन्छ कोही मान्छेलाई चाहिँ हैन मलाई रेन्ट चाहिँदैन मलाई चाहिँ क्यापिटल ग्रोथ भयो हुन्छ भन्छ हैन त्यो भन्यो भने चाहिँ साउथ इज द बेस्ट प्लेस क्या अब साउथमा चाहिँ घर किन्दा चाहिँ फाइदा हुन्छ किनभने रेन्ट मतलब हुँदैन क्यापिटल ग्रोथ अब 1-2 वर्षमै डबल हुन्छ हैन लन्डनतिर त अब 10,000 20,000 एभ्री 3 महिनामा त 10,000 20,000 त बढिरहेको हुन्छ हैन सो त्यस्तो मान्छेहरूलाई चाहिँ साउथतिर चाहिँ किन्दा चाहिँ फाइदा हुन्छ वेयरएज अब अरू चाहिँ अब म चाहिँ अब यो काम छाड्छु मलाई अब काम गर्न मन लागेन भने चाहिँ त्यस्तो खालको मान्छे म छिटै रिटायर हुन्छु भन्ने मान्छेहरूलाई चाहिँ रेन्ट हेर्छ क्या मान्छेहरूले म अब एक्जाम्पल लिम अब यही बाइ टु लेटमा हैन अब क्यास फ्लो 345 छ अब एभरेज मान्छेको स्यालेरी हुन्छ 1500 जति हैन सो 1500 कमाउनको लागि चाहिँ कतिवटा घर किन्दा ठिक हुन्छ त हैन लाइक 5 वटा घर जति किन्यो भने चाहिँ त्यो मान्छेको 1500 हुन्छ क्या क्यास फ्लो भनेपछि उनीहरूले उसको टार्गेट चाहिँ के हुन्छ भने चाहिँ म सकेसम्म यो धेरै घर किन्छु सानोतिनो बाइटोले त्यसपछि चाहिँ 5-6 वटा घर किनेपछि म रिटायर हुन्छु भन्ने हुन्छ क्या त्यो गरेपछि त यो क्यास फ्लोले त आफ्नो इन्कम आफ्नो सबै कुरा उस हुने भयो नि त त्यो भएर चाहिँ मान्छेहरू चाहिँ प्रायः चाहिँ माथितिर आउनुको कारण त्यो हो क्या क्विक हुन्छ अनि घरको भाउ पनि सस्तो हुन्छ प्लस तिनीहरूसँग अब एकै अब लन्डन साउथमा घर किन्ने पैसाले त नर्थमा चाहिँ 2-3 वटा घर किन्ने तिनीहरूसँग क्षमता हुन्छ क्या सो दे गेट कन्फिडेन्स आउँछ अनि त्यही भएर चाहिँ मान्छेहरू चाहिँ नर्थमा किन्नको कारण थियो क्या तर नर्थमा फाइदा बेफाइदा पनि छ होइन अब के अरे क्यास फ्लो चाहिँ हुन्छ तर क्यापिटल ग्रोथ चाहिँ हुँदैन क्या हुन्छ नि लाइक 1 लाखको घर छ भने चाहिँ अब 1,50,000 हुनको लागि चाहिँ नर्थमा चाहिँ एटलिस्ट 10-15 वर्ष जति लाग्ला होइन तर वेयर साउथमा त अब 5 वर्षमै हुन्छ होइन त्यो कहिले त अब 3 वर्षमै हुन्छ के अरे होइन 50,000 बढ्नको लागि सो त्यो हो क्या फाइदा बेफाइदा
सो या क्यालकुलेसन चाहिँ अब हजुरले चाहिँ नर्मल डेस्कटप एनालाइज गर्नुभयो भने चाहिँ यिल्डको चाहिँ त्यो घरमा चाहिँ अब हजुरले जुनै पनि घर हेर्नुहुन्छ अब जुप्लामा राइटमुमा हेर्नु भने त्यही देख्नुहुन्छ कि मन्थली रेन्ट कति छ हैन त्यो एरियामा टाइम्स 12 गर्नुभयो भने चाहिँ त्यसको मन्थली रेन्ट कति आउँछ अब एक्जाम्पल मैले यसकै दिइरहेको छु हैन महिनाको 600 हो 600 टाइम्स 12 गर्दा चाहिँ 7,200 आउँछ रेन्ट हैन वर्षमा टाइम्स डिभाइड बाइ घरको भाउ कति हो हैन 1 लाख होइन 1 लाख गर्नुभयो भने टाइम्स 100 गर्नुभयो भने त्यही आउँछ क्या पर्सेन्टेज सो 7.2% सो यो डिल चाहिँ 7.2% हैन व्हिच इज गुड के सो त्यसरी हेर्नुभयो भने चाहिँ युल डु गुड अनि प्लस यसकोमा चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ 28% हजुरले 1 लाखको घरमा 25,000 इन्भेस्ट गर्नुभयो भने चाहिँ हजुरको चाहिँ 28% चाहिँ रिटर्न आउँछ सो व्हिच इज हजुरको चाहिँ काम गरेको छ क्या हुन्छ नि त्यो पैसाले चाहिँ जस हजुर सुती पनि पैसा कमाउनु भइरहेको छ हैन 28% भनेको राम्रो अनि अन द टप अफ दैट यो घरले चाहिँ घरको भाउहरू पनि बढिरहेको छ हैन अन द सेम टाइम है सो या सो प्रिटी मच मेरो चाहिँ भ्याइहाल्यो हैन अब यो चाहिँ हजुरहरूलाई चाहिँ क्विक सेकेन्ड टाइम अब जो पनि प्रपर्टीमा लाग्नेवालाहरू छ उनीहरूलाई चाहिँ हल्का फुल्का लिङ्कहरू हैन यस फ्री हो सबै सो मेन कुरा चाहिँ अब घर किन्नको लागि चाहिँ क्रेडिट स्कोरै हो हैन अब आई डोन्ट कतिजनासँग क्रेडिट कार्ड छ हैन तर प्रिटी मच अब अलरेडी फर्स्ट घर हुने वालाहरूसँग त क्रेडिट कार्ड अलरेडी छ होला हैन सो हजुरले यो एक्सपिरियामा जानुभयो भने चाहिँ क्रेडिट स्कोर चेक गर्न सक्नुहुन्छ फ्रीमै त्यहाँबाट थाहा पाउन चाहिँ कि कसरी क्रेडिट स्कोर तलमाथि गर्ने हैन अनि यो जुप्ला राइट मुभ त अब त्यही प्रपर्टी सर्च उसै गर्ने हो है अनि वेयरएज अब कति मान्छेहरूलाई चाहिँ अब एट द मोमेन्ट चाहिँ के भइरहेको छ भने बिल्डिङ रिफर्बिश टिम अब कामदारहरू अब कतिहरूलाई चाहिँ रिलायबल कामदारहरू छैन नि त भनेपछि चाहिँ हजुरले mybuilder.com मा जानुभयो चाहिँ त्यहाँ चाहिँ रिलायबल बिल्डरहरू हजुरले चाहिँ सिर्फ त्यो वेबसाइटमा गएर हजुरको काम मात्रै पोस्ट हान्दियो भने त्यहाँ 5-6 जना गोराहरू जो पनि आउँछ क्या जो अनि त्यहाँ चाहिँ सबै रेटिङहरू हुन्छ क्या त्यो बिल्डरहरूको चाहिँ ट्रस्टवर्दीवाला हुन्छ भेरिफाइड गरेकै हुन्छ हैन त्यहाँ गएर चाहिँ हजुरले चाहिँ अब 4-5 जना 6 जना जतिजनालाई बोलाउनु मन छ बोलाएर आएर चाहिँ कोड हेर्ने गर्ने हैन तिनीहरूले कोड गर्छ अनि हजुरलाई जुन मनपर्छ त्यो चलाउँदा सक्नुहुन्छ हैन त्यो नि एउटा राम्रो वे हो त्यो चाहिँ के अरे बाइ टु लेटको लागि अथवा आफ्नै घरको लागि पनि गर्न सक्छ हैन अनि त्यसपछि वान्स अब आफै म्यानेज गर्नुहुन्छ भने चाहिँ फ्युचरमा अब ओपन रेन्ट स्पेयर रुमहरुमा चाहिँ हजुरले चाहिँ चेक गर्न सक्नुहुन्छ क्या त्यो एरियामा रेन्ट डिमान्डिङ कति छ अब हजुरले अब अल्ट्रा सर्ट फार्म होममा किन्नुहुन्छ भने चाहिँ त्यो एरियामा चाहिँ रेन्टिङ डिमान्ड कति छ त भन्दा चाहिँ हजुरले चाहिँ यो स्पेयर रुम ओपन रेन्टमा गएर हेर्नुभयो भने चाहिँ त्यही थाहा पाउनुहुन्छ कि कतिको छ डिमान्ड हैन अनि अर्को चाहिँ अब यो प्रपर्टी भन्ने चाहिँ अब फ्रीमै पाउँछ बुकहरू हैन यो अडिबो भन्ने चाहिँ बुकहरू हो के अरे त्यहाँ हजुरले त्यो डाउनलोड गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ बुकहरू प्रपर्टी सम्बन्धीको बुकहरू अब कतिलाई चाहिँ पढ्नु मन छैन भने चाहिँ अब ट्राभल धेरै गर्नुहुन्छ भने चाहिँ यो डाउनलोड गरेर चाहिँ हजुरले बुकहरू प्रपर्टी सम्बन्धी अथवा एनी सम्बन्धी लाइक लाइफ वेल्थ फाइनेन्स सम्बन्धी गरेर चाहिँ बुकहरू डाउनलोड गरेर चाहिँ हजुरले चाहिँ सुन्न सक्नुहुन्छ क्या जस्ट विच इज गुड बुक एज वेल क्या अनि अहिले नयाँ लेटेस्ट ट्रेन्ड आएको चाहिँ पोडकास्ट हो हैन सो हजुरलाई फ्रीमै एडभाइस प्रपर्टी सम्बन्धी एडभाइस चाहिन्छ भने चाहिँ यो पोडकास्ट इज द बेस्ट वान क्या हुन्छ नि हजुरको एन्ड्रोइडमा नि हुन्छ आइफोनमा नि हुन्छ हैन सो मैले चाहिँ यहाँ कोही 3-4 वटा पोडकास्टहरूको उस दिएको छु उसहरू च्यानलहरू हजुरले यो पोडकास्टहरूमा जानुभयो भने चाहिँ फ्री हो त्यो हैन सब्स्क्राइब गर्नु अनि डाउनलोड गर्नु हैन इन्टरनेट नभएको बेलामा अब रनिङ जानुहुन्छ भने वकिङ जानुहुन्छ भने हैन प्रपर्टीको बारेमा यिनीहरूले चाहिँ फ्री एडभाइस दिन्छ क्या कतिजना चाहिँ न्युबीहरू नि हुन्छ कतिजना चाहिँ अब अलिकति एक्सपिरियन्स वाला हुन्छ हैन तर सबै चाहिँ प्रपर्टी रिलेटेड वालाहरू हो क्या त्यो चाहिँ सो हजुरलाई चाहिँ अब जस्ट फाइदै हुन्छ नि अनि अर्को बुकहरू भनेको चाहिँ अब त्यो रिच ड्याड पोर ड्याडहरू हैन अब जसलाई चाहिँ बुक पढ्नु मन छ भने चाहिँ अब त्यसले चाहिँ रिच ड्याड पोर ड्याडबाट चाहिँ सुरु गर्दा चाहिँ ठिक हुन्छ हैन अनि अर्को चाहिँ स्टार्ट नाउ गेट प्रफिट लेटर भन्ने छ त्यो पनि नो मनी डाउन त्यो सबै हजुरले एमाजोन इबेमा लाइक टाइप हान्नुभयो भने चाहिँ प्रिटी मच त्यो बुकहरू चाहिँ सबै एभाइलेबल छ क्या इबे एमाजोन एनीवेयर हैन सो या सो कसैलाई मलाई कन्ट्याक्ट गर्नु छ भने चाहिँ म चाहिँ प्रायः चाहिँ इन्स्टाग्राम चलाउँछु हैन सो केबी प्रपर्टी अनि अब फोन नम्बर त यही भइहाल्यो क्या अब कसैलाई अब केही क्वेसन क्युएनए छ भने चाहिँ अब मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा अब फलो गरेर यताउता उस गर्न सक्नुहुन्छ हैन या त्यति भन्दै अब प्रिटी मच भ्यायो मेरो चाहिँ जस अब केही क्वेसन छ भने चाहिँ अब सोध्न सक्नुहुन्छ के अरे या करण भाइ ल थ्यांक यू भेरी मच करण भाइ ल हजुर तपाईले मिट गर्नुस् उहाँलाई थ्यांक यू दिनुस् अनि तपाईको क्वेसन के छ भने सोध्नुस् उहाँलाई
कोही क्वेसनहरु छ भने मलाई भन्नु के रे अहिले शेयर स्क्रिन अफ गरिदिउँ करण भाइ अनि त्यो गरेपछि तिमीलाई धेरै देखिन्छ हजुर कसरी अनि करण भान्जा एउटा क्विक क्वेसन हजुर तपाईको विचारमा अब जस्तै हुन त पहिला इन्ट्रेस्ट रेट प्रपर्टीको इन्ट्रेस्ट रेट चाहिँ नि बढेर 7% सम्म पुग गयो हैन अहिले त अब झरेर 1.5% तिर नै आइरहेको छ नेक्स्ट फ्यु इयर्समा के छ तपाईको प्रेडिक्सन इन्ट्रेस्ट एट द मोमेन्ट यो गभर्नमेन्टले चाहिँ बैंक अफ इङ्ल्यान्डमा चाहिँ अहिले बेस रेट 9.1 नै छ हैन अब यिनीहरूले चाहिँ त्यो भन्दा चाहिँ नबढाउला जस्तो छ किनभने अहिले पेन्डेमिक भइरहेको छ हैन सो आई थिंक स्टिल 5 वर्षसम्म त स्टिल तिनीहरूले त्यही लोमै राख्छ जस्तो लाग्छ हैन सो त्यस नेक्स्ट 5 इयर्स चाहिँ लोमै राख्छ किनभने अब अहिले त्यही भएर गभर्नमेन्टले अहिले यो नयाँ घर होम ओनरहरूलाई चाहिँ सुविधा दिएछ नि त नो स्ट्याम्प ड्युटीहरू भन्ने हैन सो तिनीहरूले चाहिँ सकेसम्म चाहिँ पैसा उस्कन खोजिरहेछ जुटाउन खोजिरहेछ कति अब फल्डोहरूमा कतिमा यिनीहरूको कति बिलियन मिलियनै गयो नि त पैसा सो त्यही भएर कारणले आई डोन्ट थिंक हैन यिनीहरूले चाहिँ बेस रेट चाहिँ बढाउँछ क्या सो इन्ट्रेस्ट रेटको कुरा आउँछ त्यो त अब ब्याङ्कहरुकै उस हुन्छ नि बेस रेट त्यति थोरै नै छ हैन सो त्यति माथिसम्म चाहिँ जाँदैन अब कम्पनीमा किन्नु भयो भने चाहिँ अब अभियसली अलिकति एक्सपेन्सिभै छ हैन त्यो नर्मल बाइ टु लेट कम्पनीमा हेर्नु भयो भने 3% एभरेज त 3% नै छ हैन त्यो पनि सस्तै हो त्यो कम्पनीमा आखिरमा त्यो सबै ट्याक्स एफिसिएन्सी नै हुन्छ हैन ट्याक्स क्लेम गर्न सकिहाल्छ हैन सो त्यति ट्याक्सहरुमा चाहिँ वरी नगरे हुन्छ क्या किनभने एट द एन्ड अफ द डे यो ट्याक्स के अरे इन्ट्रेस्ट रेट भन्ने चाहिँ अब त्यो ट्याक्समै क्लेम गर्न मिल्छ क्या सो त्यति लाइक हुन्छ नि महँगो ट्याक्स महँगो इन्ट्रेस्ट रेट छ सस्तो इन्ट्रेस्ट रेट छ भन्ने त्यो त उसै होइन सबैको त्यो पनि अझै सबैको आफ्नो आफ्नो सर्कमस्टान्समा भर पर्छ अब म चाहिँ फर्स्ट टाइम बायर हो होइन कम्पनीबाट किन्दैछ भने चाहिँ मलाई चाहिँ हायर रेटमा पुग्छ किनभने नयाँ फर्स्ट टाइम हो 3.54% त पाउँछु होला मैले होइन न्यू फर्स्ट टाइम भएर बट एट द मोमेन्ट त म अलरेडी पुरानो भइसक्यो होइन मैले चाहिँ अहिले एभरेजमा मैले मार्केटमा हेरेँ भने चाहिँ 2.5 सम्म चाहिँ पाउँछु क्या मैले कम्पनीमा पनि हुन्छ नि सो त्यही भएर चाहिँ नयाँ र पुरानोमा नै धेरै उस हुन्छ क्या ट्याक्स के अरे इन्ट्रेस्ट रेट घटी बढी हुन्छ त्यो चाहिँ सबै आफ्नो आफ्नो सर्कमस्टान्समा हुन्छ अब क्रेडिट स्कोर कस्तो छ होइन अब एक्सपेन्सिभ अब कुन एरियामा घर किन्दैछ अब लाइक सबै ब्याङ्कहरूको हातमा हुन्छ तर मैले मेरो विचारमा चाहिँ त्यति वरी नगरे हुन्छ इन्ट्रेस्ट रेट हुन्छ नि अब त्यति अहिले बढाउँदैन कि यिनीहरूले स्टिल त्यही उसमै छ हुन्छ नि लोमै छ त्यही भएर चाहिँ अहिले एट द मोमेन्ट चाहिँ बेस्ट टाइम चाहिँ स्पेसली स्यान्टान्डर हङकङ ब्याङ्कहरूले चाहिँ लोन पर्सनल लोन चाहिँ बेस्ट कति 3.5 मा दिएछ क्या पर्सनल लोन हुन्छ नि त्यो पैसा लिएर चाहिँ हजुरले इन्भेस्ट गर्न सक्नुहुन्छ क्या हुन्छ नि त्यो लोन लिएर ब्याङ्ककै पैसा लिने हो क्या प्रपर्टी भनेको चाहिँ ब्याङ्ककै पैसा लिएर चाहिँ अब इन्भेस्ट गर्ने हो हैन सो लोन इज द अहिले चाहिँ एट द मोमेन्ट चाहिँ लोन चाहिँ एकदम उस छ बेस्ट अप्सन थ्याङ्क यू भान्जा जस्ट क्लियर टु मी सेकेन्ड क्वेसन इज तपाईले भन्नुभयो नि जस्तै अब सेकेन्ड प्रपर्टी चाहिँ इन्डिभिजुअल नाममा भन्दा कम्पनीको नाममा लिने भन्नु भने कस्तो कम्पनीको नाममा कसरी लिने त्यो चाहिँ हैन त्यो चाहिँ अब यस्तो सबैको आफ्नो आफ्नो सर्कमस्टान्सेस हुन्छ नि अब एक्जाम्पल हजुरकै लिम अब हजुरले अब 50,000 भन्दा मुनि तलबको पाउँछ भने चाहिँ हजुरले आफ्नै नाममा लिँदा ठिक हुन्छ क्या हुन्छ नि ट्याक्स बेनिफिट फाइदा हुन्छ तर अब त्यसमा पनि हजुरले चाहिँ अब एउटा दुईटा मात्रै किन्ने हो भने चाहिँ डिपेन्डिङ अन हजुरको स्यालेरी कस्तो छ हैन अनि प्लस कुन एरियामा घर किन्दैछ अब एक्जाम्पल अब साउथमा किन्ने छ भने त अब साउथकै रेन्ट हुन्छ 1500-1800 हैन त्यस्तो गर्दा त 12 महिनासम्म त 21,000 पुग्छ क्या अब अघि मैले भनिहालेँ हैन 30,000 हजुरको 30,000 स्यालेरी छ भने चाहिँ हजुरले आफ्नो नाममा घर किन्ने भने चाहिँ लाइक लन्डनमा अब 21,000 रेन्ट आउँछ भने चाहिँ हजुरको त 51,000 आयो क्या रेन्ट टोटल लाइक स्यालेरी क्या गर्दा चाहिँ हजुरलाई चाहिँ बेफाइदा हुन्छ क्या आफ्नो नाममा किन्दा बट वेयरएज हजुरले चाहिँ अब त्यस्तो छ अब त्यस्तो खालको स्यालेरी कमाउनुहुन्छ भने चाहिँ तर अब हजुरले त्यसलाई चाहिँ ट्याक्स एभोइड गर्नको लागि चाहिँ अब हजुरले चाहिँ साउथमा नकिनिकन नर्थतिर किन्नु भयो भने चाहिँ स्यालेरी के अरे रेन्ट पनि थोरै आउँछ हैन अब लाइक 500-600 आउँछ रेन्ट त्यस्तो गर्दा चाहिँ अब 7,000-8,000 पर्न जान्छ क्या रेन्ट पनि वर्षमा भनेपछि हजुरको 30,000 प्लस 7,000 37,000 बाटै भयो क्या सो भनेपछि हजुरको 50,000 भन्दा मुनि थ्रेस होल्डमा परेपछि हजुरको बेसिक रेटै काट्छ हैन तिनीहरूले सो त अनि अर्को चाहिँ हजुरले अब एउटा दुईटा घर किन्ने हो कि हजुरको एभ्री इयर
घर बढाउँदै जाने हो होइन, त्यसमा नि भर पर्छ। अब एउटा दुईटा घर किने अनि त्यसपछि इनफ भयो भने चाहिँ आफ्नै नाममा किन्दा ठिक हुन्छ। तर हजुरको लङ टर्म गोल चाहिँ म टन्नै अब 5-6वटा 10वटा 12वटा किन्छु, फ्युचरको लागि किन्छु, अब आफ्नो छोराछोरीलाई उस गर्छु भनेपछि चाहिँ बेस वे चाहिँ कम्पनीमा चाहिँ फाइदा हुन्छ। त्यसरी चाहिँ लङ टर्म चाहिँ। ओके, थ्याङ्क यू भेरी मच। ओके, नो वरिज। अरू कसैको क्वेसन छ? हजुर मेसेज आछ, मेसेजहरू आएको छ। करण भाइ, आशा दिदीको छ है। करण भाइ नमस्ते, क्यान यु एक्सप्लेन अबाउट क्यापिटल गेन ट्याक्स इफ यु हेभ टु सेल द प्रपर्टी प्लिज? ओके, सो क्यापिटल गेन ट्याक्स चाहिँ अब डिपेन्डिङ, अब आम गेसिङ या आशा दिदीको चाहिँ बाई टु लेट होला हो आशा दिदी? बाई टु लेट हो दिदी, उहाँ बोल्नु मिल्दैन त्यसले गर्दाखेरि टाइप हान्नु भयो कि बाई टु लेट हो कि रेसिडेन्ट हो? त्यो चाहिँ बाई टु लेट हो कि? ल दिदी टाइप गर्नुहोस् है, बाई टु लेट रेसिडेन्ट। उहाँले सुनिराख्नु भएको छ होला, तर ओके, बाई टु लेट हो भने चाहिँ क्यापिटल गेन ट्याक्समा चाहिँ यिनीहरूले चाहिँ त्यही हो, क्यापिटल गेन ट्याक्स चाहिँ अब हजुरको त्यो घरको भाउ कस्तो कति छ होइन, त्यो प्रफिट कति हुन्छ त्यसमा चाहिँ यिनीहरूले ट्याक्स काट्छ क्या, हुन्छ नि। त्यही भएर अब डिपेन्डिङ अन हजुरको लङ टर्म भिजन के छ होइन, त्यही भएर मैले भन्छु लङ टर्म बाई के अरे क्यापिटल गेन ट्याक्सको 40% ट्याक्स काट्छ। जति पनि प्रफिट हुन्छ नि हजुरको, लेट्स से एक्जाम्पल 2 लाखमा घर किन्नु भयो, अब 3 लाख एट द मोमेन्ट चाहिँ 3 लाख भयो भने चाहिँ 1 लाख प्रफिट भयो होइन, त्यो 1 लाखको चाहिँ तिनीहरूले चाहिँ क्यापिटल गेन ट्याक्स काट्छ क्या, त्यो 40% जति छ होइन। त्यो चाहिँ यिनीहरूले गभर्मेन्टले एभ्री टाइम अपडेट गरिरहेको हुन्छ होइन, तर एट द करेन्टमा चाहिँ 40% ट्याक्स छ होइन, 40% काट्ने। सो त्यो 1 लाखको चाहिँ 40% काट्छ क्या, हुन्छ नि। प्लस अनि बेस वे चाहिँ त्यो ट्याक्सलाई एभोइड गर्नुको छ भने चाहिँ अब अलिकति अब 1 लाखको अब 40% गर्दा त हजुरको त 40,000 त्यस्तो पर्न जान्छ होइन धेरै ट्याक्स। त्यो बेस वे चाहिँ एकाउन्टेन्टसँग कुरा गरेर चाहिँ कहाँ चाहिँ त्यो ट्याक्सलाई चाहिँ एभोइड गर्न सकिन्छ, कसरी चाहिँ धेरै नतिर्ने कि गभर्मेन्टलाई, किन एज अ इन्भेस्टर अब गभर्मेन्टलाई पैसा दिएर त उस हुँदैन नि त, किनभने कतै हामीले एभ्री टाइम तिरिरहेकै हुन्छ गभर्मेन्टलाई होइन। सो बेस वे चाहिँ एकाउन्टेन्टसँग सोधेर चाहिँ त्यसलाई चाहिँ कसरी उस गर्ने, एउटा चाहिँ त्यो क्यापिटल गेन ट्याक्सको क्लेम गर्नको लागि चाहिँ हजुरको स्ट्याम्प ड्युटीहरू सबै पाउँछ होइन, त्यो एकाउन्टेन्ट फीहरू पहिला जति पनि अब रिफर्महरू गर्नुभएको छ भने चाहिँ त्यो पनि हजुरले एड गर्न सक्नुहुन्छ होइन, त्यसरी घटाउन मिल्छ क्यापिटल त्यो उसहरू होइन, त्यो त्यस्तोहरू चाहिँ हो। तर सबै अब हजुरको कति छ नि हुन्छ नि, त्यसमा 40% चाहिँ प्रफिटमा चाहिँ तिनीहरूले क्यापिटल गेन ट्याक्स हार्छ, जति पनि प्रफिट हुन्छ त्यसको चाहिँ 40% चाहिँ गभर्मेन्टले ट्याक्स हार्छ होइन, क्यापिटल गेन ट्याक्स। या त्यो थ्याङ्क यू भाइ, दिदीले बुझ्नुभयो होला, सुन्नुभयो होला। हजुर हजुर। तर त्यसमा नि अब मैले भने दिदीले चाहिँ आई थिङ्क बेस्ट वे एकाउन्टेन्टसँग कुरा गर्नुभएपछि चाहिँ अब कुन वे चाहिँ जाँदा हुन्छ, कतिखेर चाहिँ बेच्दा हुन्छ होइन, अब किनभने तिनीहरूको ट्याक्स इयर भन्ने हुन्छ क्या। अब आइडन दिदीको कतिवटा घर छ होइन, सो त्यसमा नि ट्याक्स इयर अब आफ्नो सर्कमस्टान्सेस पनि हेर्छ क्या, आफ्नो आफूले स्यालेरी कति कमाउँछ होइन, त्यो सबै हेरेर चाहिँ एकाउन्टेन्टले चाहिँ राइट एडभाइस दिन सक्छ क्या, यो यतिखेर चाहिँ बेस्ट टाइम घर बेच्दा चाहिँ फाइदा हुन्छ, ट्याक्स थोरै दिनुपर्छ अथवा यो क्लेम गर्न मिल्यो भने त्यसरी एडभाइस दिन सक्छ क्या। तर बेसिक चाहिँ अब तिनीहरूले चाहिँ अब प्रफिटको चाहिँ क्यापिटल गेन ट्याक्स काट्ने हो तिनीहरू चाहिँ। थ्याङ्क यू भेरी मच भाइ, हजुर दिदीले बुझ्नुभयो होला। हजुर थ्याङ्क यू भाइ, बुझे। हजुर थ्याङ्क यू दिदी। नमस्ते है तपाईहरुलाई। हुन्छ, केही क्वेसन छ दिदी अझै के? छैन, थ्याङ्क यू, एकदम इन्ट्रेस्टिङ लाग्यो प्रोग्राम, धेरै धन्यवाद छ तपाईहरुलाई है। थ्याङ्क यू दिदी, थ्याङ्क यू। अरु कसैको छ करण भाइले सोध्नु पर्ने? छैन भने हामी अब गर्छौँ, र्याप अप गर्छौँ करण भाइलाई। हजुर ल थ्याङ्क यू भेरी मच करण भाइ। हैन ठिकै छ दाइ, ल थ्याङ्क यू। ओके थ्याङ्क यू ग्रेट। हजुर अब